माननीय मंत्री माननीय खेलकूद मंत्री रावल लामाजी अंतर्राष्ट्रीय मगर मंखा अध्यक्षजी नवीन रोकाजी त्यसैगरी संस्थापक सदस्य लोकेन्द्र मगरजी त्यसैगरी आदिवासी जनजाति महासंघका महासचिवजी नेपाल मगर संघका महासचिव ज्ञानेन्द्र पुनजी त्यसैगरी हाम्रो आदिवासी मगर संघका सह इन्चार्ज गोकुल भट्टीजी त्यसैगरी पूर्व मन्त्री थम्माया थापाज्यू पूर्व मन्त्री दलबहादुर राणाज्यू र उपस्थित सम्पूर्ण हाम्रा मगर समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू यहाँलाई म हृदयदेखि नै स्वागत तथा धन्यवाद दिन चाहन्छु किनभने हाम्रो यो कार्यक्रम छल्नको लागि बिहान 9 बजेदेखि नै यही वरिपरि प्रचण्ड गुरुङका साथीहरूले नारा जुलुस लगाउने मोटरसाइकललाई पनि हिँड्न नदिने गाडीहरूलाई हिँड्न नदिने यस्तो कठिन परिस्थितिमा पनि तपाईँहरूले आफ्नो जीव ज्यानलाई पनि हत्केलामा राखेर हाम्रो कार्यक्रमलाई महत्त्व दिएर यहाँसम्म पालिदिनु भएको छ र हाम्रो पार्टीलाई सङ्कट परेको घडीमा तपाईँहरू 37 साल जस्तो ठिङ्ग उभिन सफल हुनुभएको छ यसमा पनि म गौरव गर्न चाहन्छु हामी थोरै छैनौँ हामी धेरै छौँ हाम्रा साथीहरू कोही गडाकोटमा थुनिएका छन् कोही नालघाटमा थुनिनु भएको छ कोही मुङ्लिङतिर थुनिनु भएको छ साथीहरू भोलिको लागि भए पनि उहाँहरू सहभागी हुनुहुन्छ आज यस्तो घडीमा पनि हामी यति धेरै जम्मा हुनु भनेको त हामीले त गौरव गर्नै पर्छ हाम्रो पार्टी नटुक्रने पर्ने थियो तर दुःखका साथ भन्नै पर्छ प्रधानमन्त्री केपी ओलीज्यूलाई काम गर्न नदिएर पाइलै पिच्छे अवरोध खडा गरेर गुटहरू सिर्जना गरेर पार्टीलाई टुक्राउने काम उहाँहरूले नै गर्नुभएको छ उहाँहरूले नै प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव ल्याउने त्यस्तै गरेर राष्ट्रिय हाम्रा राष्ट्रपतिज्यूको उहाँलाई पनि एउटा पदबाट हटाउनको निम्ति उहाँहरूले ग्रुप बनाएर सिग्नेचर गराएर हिँड्नुभयो महाभियोग लगाएर त्यस कारणले यो कुरा उहाँले गर्नुभएको भएदेखि राम्रो हुन्थ्यो देशको लागि हाम्रै पार्टीको सरकार छ हाम्रै पार्टीका साथीहरूले हाम्रो पार्टीको सरकारलाई चाहिँ गिराउने काम एउटा नालायक पनि हुन्थ्यो यो कुरा बुझेर नै प्रधानमन्त्रीज्यूले जे गर्नुभयो त्यो ठिक गर्नुभयो भन्दाखेरि प्रतिगमन गरेर हामीलाई भन्नुभएको छ तर हामी प्रतिगमन होइन किनभने प्रधानमन्त्रीज्यूले अहिले राष्ट्रको निम्ति एउटा सिमानाको निम्ति पनि सबै नेपालका नेताहरूलाई एकजुट बनाएर काला पानी लिम्पुवा लिम्पिया धुरा लेखुलेख हाम्रै भनेर एउटा नक्सा बनाउनको निम्ति सफल हुनुभयो यसमा हाम्रा मन्त्री साथीहरू भूमि सुधार मन्त्री पद्मा अभियानले पनि बहुत ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभयो उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ त्यस्तै गरेर अहिले राष्ट्रियताको सवालमा त्यस्तै गरेर छिमेकी राष्ट्रिय राष्ट्रहरूको बिचमा सन्धि हुनेमा क्रममा पनि हामी सम्मानजनक सन्धि गर्नुपर्छ
धर्म सन्धि गर्नुपर्छ भनेर हाम्रा छिमेकीको अगाडि पनि घुँडा नटेक्ने प्रधानमन्त्रीको पक्षमा हामी छौँ। हामीले हाम्रो देशका सबै जनताहरूलाई सुखी बनाउने, त्यस्तै गरेर सुखी नेपाल, समृद्ध नेपाल बनाउने सपना बोकेर हिँड्नुभएका हाम्रा गृहमन्त्रीज्यू, त्यस्तै गरेर प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ। हामी गौरवका साथ लाग्ने भने हामीले सबै जनताहरूलाई एकजुट गरेर अगाडि लान सक्छौँ। त्यस कारण साथीहरू, तपाईँहरूले खुट्टा नकपार्नुहोस्, हाम्रो जित हुनेछ। हामी सधैँ साथ जस्तो गरेर, चाहे हामी दसैँजना किन हौँ, तर देशको पक्षमा, राष्ट्रको पक्षमा, जनताको पक्षमा हामीले राम्रो काम गर्दै जान्यौँ भने भोलिका हाम्रा दिनहरू सुनौला दिन हुनेछन्। त्यस कारणले म यहाँहरूलाई त्यस्तो आजको यस्तो बावजुदमा पनि यसरी यहाँसम्म आइपुग्नु भएकोमा फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै प्रमुख अतिथिलाई पनि हाम्रो जुन आतिथ्य स्वीकारेर यहाँसम्म समय दिनुभयो हामीलाई, उहाँ हाम्रो एउटा आशा र भरोसाको केन्द्रबिन्दु पनि हुनुहुन्छ, हामी मगरहरूको एउटा बलियो नेता हुनुहुन्छ। त्यस कारणले हामी सबै मिलेर उहाँलाई साथ दिउँ भन्ने कुरा राख्दै र पुनः यहाँ अतिथिहरूलाई फेरि पनि धन्यवाद दिँदै यहाँबाट बिदाउँछु। धन्यवाद, नमस्कार, धन्यवाद। आज यस आदिवासी जनजाति मगर सङ्घ नेपालका संयोजक, यस राष्ट्रिय यस जनजाति आदिवासी जनजाति मगर सङ्घ केन्द्रका राष्ट्रिय भेलाका सभाध्यक्षज्यू, नेपाल सरकारका गृहमन्त्री तथा नेकपा सचिवालयका सदस्य, यस राष्ट्रिय भेलाका आकर्षण प्रमुख अतिथि रामबहादुर माननीय रामबहादुर थापा बादलज्यू, विशेष अतिथि ऊर्जा मन्त्री टोपबहादुर रायमाझीज्यू, मन्त्रीज्यूहरू, आदिवासी जनजाति महासङ्घका अध्यक्ष संयोजक तथा जनजाति प्रतिष्ठानका उपाध्यक्षज्यू गोपाल गगुरु धर्तीज्यू, जनप्रतिनिधिज्यूहरू, प्रदेश सभाका प्रतिनिधि सभासदज्यूहरू, प्रतिनिधि सभाका सभासदज्यूहरू, नेकपा केन्द्रीय सदस्यज्यूहरू, स्थानीय नगर प्रमुख, अध्यक्ष उपप्रमुख र सम्पूर्ण वडा अध्यक्षज्यूहरू, देशभरिबाट प्रतिनिधित्व गर्दै आउनुभएका नेकपाका सम्पूर्ण संवेदहरू, पत्रकार मित्रहरू, सहभागी सम्पूर्णमा यस आदिवासी जनजाति मगर सङ्घ नेपालको तर्फबाट यहाँहरू विभिन्न ठाउँबाट प्रतिनिधित्व गर्दै यस्तो आजको चाहिँ यो परिस्थितिमा यहाँ यो कार्यक्रमलाई सफल पार्नको निम्ति पाल्नुहुने सम्पूर्ण सहभागी कमरेडहरूलाई यो हाम्रो सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
आज देश में निकै समस्या उत्पन्न भएको छ। आज केन्द्रीय नेपालका हाम्रा अग्रज नेताहरुको केही भिन्न मतले गर्दा आज देश अत्यन्तै विषम परिस्थितिमा पुगेको छ। त्यसको बावजुद पनि आज हजुरहरु यहाँ आइदिनु भयो, आफ्नो पार्टीप्रति उत्तरदायी बनेर यो राष्ट्रलाई माया गरेर तपाईहरुले आफ्नो चाहिँ जीवलाई बाजी राखेर जीवजनलाई बाजी राखेर आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस कार्यक्रमलाई सुहावना दिनको लागि यहाँहरु धैर्यताका साथ आफ्नो प्रतिबद्धतामा रहेर आफ्नो जिम्मेवारी पूरा गरेर जानु हुनेछ भन्ने विश्वासका साथ यहाँलाई फेरि पनि म शुभकामना दिन चाहन्छु र यो स्वागत गर्न चाहन्छु। स्वागतम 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 सबै गरिदिनु होला मित्रहरूले उहाँलाई। आदिवासी जनजाति मगर संघ नेपालको समितिको पदको जिम्मेवारी लिइरहेको यस महत्वपूर्ण घडीमा मोर्चाको झण्डा सामु उभिएर प्रतिज्ञा गर्दछु कि म मोर्चाको कार्यक्रम र नीतिलाई मान्नेछु। मोर्चाको गोपनीयता तथा एकता जोगाउँदै स्वच्छ एवं नैतिक आचरणयुक्त जीवन बिताउनेछु। सबै खाले प्रतिक्रियावादी शक्ति गलत विचार र गलत व्यवहार का विरुद्ध जुधी रहनेछु। अब म यो नारा यहाँ के नारा आउँछु म यो नाराहरू भन्नेछु तपाईँहरूले म नेपाली क्रान्ति भन्छु तपाईँहरूले जिन्दाबाद जिन्दाबाद भन्नुहोला। त्यसै मार्क्सवाद लेनिनवाद भन्छु जिन्दाबाद जिन्दाबाद भन्नुहोला। त्यो आदरणीय अमर शहीदहरू भन्छु जिन्दाबाद जिन्दाबाद भन्ने। मगर एकता भन्छु जिन्दाबाद जिन्दाबाद। आदिवासी जनजाति मगर सङ्घ नेपाल भन्छु तपाईँहरूले जिन्दाबाद जिन्दाबाद भन्ने। नेपाली क्रान्ति
नेपाली क्रांति, मार्क्सवाद दीनवाद, मार्क्सवाद दीनवाद, आदरणीय अमर शहीदहरु जिंदाबाद जिंदाबाद, आदरणीय अमर शहीदहरु, आदरणीय अमर शहीदहरु, मगर एकता, मगर एकता, आदिवासी जनजाति मगर संघ नेपाल, आदिवासी जनजाति मगर संघ नेपाल, धन्यवाद। लाइन बस लाइन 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 लाइन